गोरखा हित सर्वोपरि। विनय तामाङज्यूले 2017 जुन बङ्गाल सरकारले बोलाएको डायलगमा जाँदाखेरि विमल गुरुङले त्यति बेला यो कुरो बुझिदिएको भए, हामीले जुन प्रकारले हामी डायलगमा गयौँ त्यति बेला विमल गुरुङले यो चिज अहिले बुझेको कुरो 3 वर्ष अगाडि बुझिदिएको भए चाहिँ अब हाम्रो धेरै लसदेखि हामी जोगिन्थ्यौँ, हाम्रो मान्छेहरू सहीद हुँदैनथ्यो, हाम्रो कमानवासीहरूको रोजगार नोक्सान हुँदैनथ्यो, हाम्रो टुरिज्म इन्डस्ट्रीलाई धक्का पर्दैन थियो, हाम्रो टी इन्डस्ट्रीलाई धक्का पर्दैन थियो, बिजनेस कम्युनिटीलाई धक्का पर्दैन थियो। र यो धेरै नोक्सान भएर उहाँले अहिले जुन हाम्रो हामी 2017 जुन सोचेको थियौँ अहिले उहाँ आएर यो सोच्नुभयो। र लिडरले एउटा कुरो भिजनरी चाहिन्छ, भिजन चाहिन्छ, दूरदर्शिता चाहिन्छ। लिडरले मैले भुल गरेँ भनेर भुल गर्दा चाहिँ पछाडि धेरै जनताले सफर भइसकेको हुन्छ, धेरै नै नोक्सान भइसकेको हुन्छ। त्यसकारण मैले अब उहाँको मुभ त उहाँको आफ्नो सोच हो, आफ्नो जसले पनि आफ्नो लिडरले आफ्नो सोच गर्नु पाउँछ। त्यति बेला हामी सरकारसँग डायलगमा जाँदाखेरि हामीलाई उहाँहरूले नै अनित थापा र विनय तामाङ चाहिँ गोर्खाल्यान्ड विरोधी हो, गोर्खाल्यान्ड बेच्छु भनेर भन्यो। जुन चाहिँ गोर्खाल्यान्ड भन्ने कुरो एउटा गोर्खाहरूको एउटा भावना हो, हाम्रो कल्पना हो, जुन कुरो यो बिक्री भएर पनि बिक्री हुँदैन चिज, किन्ने मान्छे पनि छैन यहाँ। त्यहाँ कुनै कुरो बोल्नुभन्दा अगाडि सोचेर बोल्नुपर्छ भनेर यो चिजले हिजो परिणाम उयो भयो नि। अब हिजो के प्रुफ भयो भने विनय तामाङ र अनित थापाले जुन 17 सोचेर सरकारसँग डायलगमा गएको थियो त्यो चाहिँ राइट रहेछ भन्ने हिजो उहाँले एउटा त्यसलाई परिणत गरिदिनु, उहाँ जुन प्रकारले उहाँहरू अहिले बातचित भयो उहाँहरूसँग परिणत भयो नि, यो प्रुफ भयो नि त। त्यही कारण गुड गभर्मेन्ट दिने, हाम्रो पाहाडलाई भिजनरी लिडर लिने एउटा त्यस्तो लिडरको जरुरत थियो, जो विनय तामाङज्यूले जुन उहाँले 2017 यो चिज देखेर चाहिँ हाम्रो मान्छेले दुःख नपाओस्, हाम्रो मान्छे डिप्राइभ नहोस् भनेर चाहिँ उहाँले स्टेप उठाउनु भएको थियो। आज यो चिज चाहिँ आएर पक्का प्रुफ भयो। मैले बार बार भन्दछु हामी डबल स्ट्यान्डर्ड गेम छोड्नुपर्छ, मान्छेलाई झुक्काउने चिज बन्द गर्नुपर्छ। अनि कुनै पोलिटिकल पार्टीले मागेको गोर्खाल्यान्ड हुँदैन, यो हाम्रो प्रुफ भइसकेको छ। किन जिएनएलएफको टाइमले मागेको गोर्खाल्यान्ड डिजिएससीमा परिणत भयो, गोर्खा जनमुक्ति मोर्चाले मागेको गोर्खाल्यान्ड जिटिएमा परिणत भयो, यो प्रुफ भइसक्यो। अब मान्छे त्यस्तो लठुवा छैन हेर्नुहोस्। मैले भने त म भोट माग्छु गोर्खाल्यान्डको झोला लिएर माग्दिनँ, बोकेर तपाईँहरू घरमा आउँदिनँ। मैले पहिल्यै भनेपछि म क्लियर हेर्नु, म नडाटी काम गर्छु। किन धेरै मान्छे झुक्किसक्यो, अब 2086 अहिलेसम्म झुक्किँदै झुक्किँदै अब नेताहरूले झुक्काउने प्रक्रिया बन्द गर्नुपर्छ, बुझ्नुभएन। अब एमपी इलेक्सनमा त्यति बेला के डिसिजन छ त्यति बेला डिसिजन लिने, अहिले नै त्यो एउटा फेस सेभिङ म 24 चाहिँ गोर्खाल्यान्ड भनेर त्यो फेस सेभिङ वे आउट लिनु हुँदैन। हामी निष्पक्ष राजनीति गरौँ न, निष्पक्ष हाम्रो बेरोजगार छ दार्जिलिङमा दाजुभाइ बहिनी, त्यो त्यसलाई रोजगार कसरी दिने, हामी विकसित दार्जिलिङ कसरी बनाउने, त्यस्तो प्रकार राजनीति गऱ्यौँ न हेर्नुहोस्। अब यो खालके त्यो मान्छेलाई अब त्यो इट्स द गेम इज ओभर, यसरी झुक्काएर राजनीति नगरौँ, सबै मिलेर गरौँ, केही छैन हामीलाई भन्नु जस्तो। तर मान्छेलाई झुक्काउने प्रवृत्ति चाहिँ बन्द गर्नुपर्छ हेर्नुहोस्। त्यो गोर्खाल्यान्ड भन्दै हेर्नुहोस् जलाउने, दङ्गाउने, पहाड पल्टाउने कहिलेसम्म यो बुझ्दैन यो शब्द मैले भने यो त हाम्रो एकदमै गोर्खाहरूको विभूतिहरूले जो चाहिँ कुनै पनि राजनीतिक क्षेत्रमा छैन उहाँहरूले डिमान्ड गरेर लगेर एउटा पोलिसी मेकिङ सब्जेक्ट हो यो। यो भोट हाल्दा गोर्खाल्यान्ड पाउने भए त हेर्नुहोस् उहाँले जुन भन्नु गोर्खाल्यान्ड भोट हाल्दा गोर्खाल्यान्ड पाउने भए त 10 पाउनु पर्ने, 10 गोर्खाल्यान्ड भोट जितेको नि त हामीले, 10 गोर्खाल्यान्ड हुनुपर्ने हाम्रो होइन। अहिले त 2017 नै हामी एलायन्स भन्नुहोस्, हामीले हेऱ्यौँ हामी सरकारसँग मिलेर काम गर्नुपर्छ, जो सरकारको पार्टी छ उसँग हामी एलायन्स गर्नुपर्छ भने हामीले सोच बनाएर हामी लाग्यो, अनि हामी त्यो सोचमा अहिले पनि छौँ। अब हिजो मेरो धेरैपल्ट हाम्रो सुश्री ममता ब्यानर्जीसँग ओभर द फोन पनि बात भयो, उहाँसँग प्रत्येक डेभलपमेन्ट बातचित भएरै हुन्छ हाम्रो। अनि हामीले हाम्रो पाहाडको लागि राम्रो छुट्याउनुपर्छ, भलो छुट्याउनुपर्छ, इमोसन र एग्रेसिभ भएर हुँदैन। र ममता ब्यानर्जीको जुन भिजन छ कि हाम्रो यो पाहाडको उन्नति, पाहाडको बेरोजगारलाई रोजगार दिने, पाहाडमा डेभलपमेन्ट गर्ने, उहाँको भिजनले नै हामी हिँड्दैछौँ। र उहाँको भिजन अहिले विमलजीले कता कता बुझेको जस्तो मलाई लाग्यो। सरकारसँग मिलेर काम गऱ्यो भने चाहिँ हाम्रो दाजुभाइहरूले नोकरी पाउँछ, काम पाउँछ भन्ने भइरहेको छ। त्यही कारण हिजो मेरो म्याडमसँग धेरैपल्ट फोनमा बात भयो, हामी यो डेभलपमेन्टमा एकदमै अवेर छौँ। अब हेर्नुहोस् एउटा कुरो, हामीले व्यवस्था चलाउँछौँ, गुड एडमिनिस्ट्रेसन चलाएर देखाउन सक्ने एउटा क्षमता हुनुपर्छ। हामीले यो 2-3 प्रुभ गरिदिइसकेको छौँ एउटा एडमिनिस्ट्रेसन भएर, यो जुन यो 3 भित्रमा हामीले कति विकास गऱ्यौँ, कति मान्छेलाई रोजगार दियौँ, कोभिडको लडाइमा हामी कति अगाडि बढ्यौँ भन्नुहोस्। हाम्रो जिटिए व्यवस्था अहिले हामी सुचारू रूपले चलाइरहेको छौँ, अगाडि पनि यसरी नै हामी चलाउँछौँ। र हामी
भिजनरी लिडरको अगाडि काम गर्छौँ, हाम्रो सोच त्यहीँ मेल नखाएर चाहिँ हामी अगाडि बढ्यौँ। हामीलाई शिक्षित लिडर चाहिन्छ भनेर हामी अगाडि बढ्यौँ। जो जो हामी एउटा शिक्षित जमातले अगाडि बढ्नुपर्छ। हामीलाई दार्जिलिङको विकास, हाम्रो आउने नानीहरूको भविष्यको कुरा आउँछ। त्यो पोलिटिक्स आउँछ जान्छ, राजनीतिक भनेको त्यस्तो ट्विस्ट एन्ड टर्न हुन्छ, त्यो भएर नयाँ कुरो होइन हेर्नुहोस्। तर हामीलाई दार्जिलिङलाई राम्रो विकसित दार्जिलिङ बनाउनु, राम्रो दार्जिलिङ अगाडि लानु, एउटा स्वच्छ वातावरण ल्याउनु हामी प्रयास गर्छौँ। यो प्रयास हाम्रो कन्टिन्यू जारी रहन्छ। अब हेर्नुहोस्, मैले तपाईँलाई ठिकै भन्नु, राजनीतिमा दुश्मन पनि हुँदैन, दोस्ती पनि हुँदैन। तर मैले कोसिङमा मैले मेरो पहाड राम्रो हुन्छ हेर्नुहोस्। यो त मैले हेर्नुहोस्, गर्ने त मुख्यमन्त्री हो, गर्ने मुख्यमन्त्री छ अनि मलाई जिटिएको चेयरम्यान राख्नुहुन्छ, गर्नुपर्ने मै हो अब पहाडमा। हेर्नुहोस् बिङ अ चेयरम्यान ममता ब्यानर्जीले मलाई राख्नु भएको छ भने मैले पहाडको भविष्य पनि मैले पर्छ अब हेर्नुहोस्। र मलाई कोसँग मिल्दा फाइदा हुन्छ, कोसँग नोक्सान हुन्छ होइन। म चाहिँ ममता ब्यानर्जी म्याडमसँग मिलेर काम गर्दा चाहिँ मलाई पहाडको फाइदा हेर्नुहोस्। हजुर, कहीँ कहीँ हेर्नुहोस्, एउटा कुरो विमल गुरुङलाई मात्रै होइन, मैले हेर्नुहोस् मेरो स्पिचमा मैले कसलाई पनि गाली गर्दिनँ। म आफ्नै दाजुभाइहरूलाई गाली गर्नु मेरो कल्चरै छैन, किन कसैलाई गाली गरेर के हासिल हुँदैन नि। म कसैलाई गाली गरेर मेरो टाइम एनर्जी वेस्ट गर्नु चाहन्न। म पोजिटिभ भाइ भएको मान्छे, पोजिटिभ एनर्जी लिएर काम गर्छु। र म कसैले गाली गर्ने मेरो संस्कारमै छैन, अनि भोलिको दिनमा पनि गाली गर्दैन। अँ भुल थियो, अँ भुल यस्तो भयो भन्छु म, तर त्यो एउटा तरिकाले भन्छु, त्यसलाई पनि रेस्पेक्ट विथ ड्यु रेस्पेक्ट गर्नु। त्यही टेबल फुटाउने त्यस्तो भाषा नै त दार्जिलिङ यहाँसम्म आइसकेको हुनुहोस्। मैले त्यही संस्कार त्यही कल्चर अप्नायो भने कहिले हुन्छ होला भन्नुहोस् त, हुँदैन नि। त्यसैले मलाई कसैलाई गाली गलाज गर्ने, कसैलाई के गर्ने मेरोमा संस्कार छैन। अनि आउने दिनमा पनि राख्नु। हजुर, अनि त्यति बेला मान्छे एउटा दिल्लीमा थियो, गोर्खाल्यान्डको मुभमेन्ट थियो, हामी पनि थियौँ त्यो मुभमेन्टमा, सबै लागेको थियो। अनि त्यो विमल गुरुङ अनित थापाको कुरा हुँदैन नि, गोर्खाल्यान्डको इस्युको कुरा हुँदैन। यो विमल गुरुङलाई भोट दिएको होइन, अनित थापालाई हराएको पनि होइन। यो मुद्दा र इस्यु मान्छे हाम्रो मनमा गाडेको छ, त्यो चिजको भोट हो, त्यो व्यक्ति विशेषको भोट होइन। हाम्रो पहाडमा जहिले मुद्दा इस्यु गोर्खाल्यान्ड इस्यु हुन्थ्यो, त्यो व्यक्ति गोर्खाल्यान्डको इस्युको भोट हो। विमल आउँदा भोट जित्ने, अनित थापाले भोट जुताउने होइन, अब कर्मको भोट हुन्छ। नेपालीको एमएलए इलेक्सनमा चाहिँ जसले काम गर्छ, जसले प्रुभ गर्छ, जसले मान्छेको मनमा पसेको छ, अब त्यसमा भोट हुन्छ। होइन, मैले भन्छु बार बार, हामी भोटर्सहरू धेरै कन्सियस छौँ, अब झुकाउने प्रथा बन्द गर्नुपर्छ। यो झुकाउँदा झुकाउँदा हामी यहाँसम्म आइपुगेको। म चाहिँ हेर्नुहोस्, अहिलेसम्म म राजनीतिक यात्रामा छु, म कसैलाई नढुटाइकन नझुकाइकन, म सक्ने कुरा सक्छु भन्छु, हुने कुरा हुन्छ भन्छु, नगर्ने कुरा गर्दिनँ भन्छु। हाम्रो जति शक्ति छ त्यति मात्रै देखाउनुपर्छ, शक्ति बेसी देखाउँदा चाहिँ हाम्रो अहिलेसम्म पाहाडको यो अवस्था भएको। कहीँ न कहीँ यो मान्नुहुन्छ कि तपाईँको राजनीतिक गुरु विमल हो? म यस्तो एक्सेप्ट गर्दिनँ हेर्नुहोस्, किनभने हामी एउटा प्रशान्त थान क्लबदेखि जोइन गरेको, हामी सबै एउटै टिम भएर गोर्खा जनमुक्ति मोर्चा जन्मेको। त्यति बेला मेरो एट्याचमेन्ट पछि विनय तामाङज्यूसँग थियो, म पोलिटिकल मान्छे पनि तपाईँलाई यहाँ सबैले भाषण त सायद धेरै परिस्थिति अप्ठ्यारोमा आएर 13 मिनट बोल्दा मलाई साह्रो परेर आएको। मेरो एट्याचमेन्ट विनय तामाङज्यूसँग थियो, उहाँको सोच मनपर्थ्यो, उहाँको भिजन मनपर्थ्यो। त्यही कारण विनय तामाङज्यूले जुन सोच लिएर अगाडि बढ्नुभयो, त्यस्तो बेलामा मैले उहाँको पछि लागेर काम गरेँ। हेर्नुहोस्, पहाड शान्ति नै छ, भोलि पनि शान्ति नै बस्छ, बुझ्नुभएन। अब पहाडलाई धेरै मुस्किलले शान्ति बनाएको, अब हामीले कहिले हेर्नुहोस् विमलज्यूलाई हामीले खेदेको, उहाँले आफूले जनतालाई छोडेर जानुभएको, कसैले खेदेको होइन, उहाँले आन्दोलन जनतालाई छोडेर जानुभएको। अनि उहाँ कतिवटा सोसियल मिडियामा फर्किन्छु भन्नुभएको छ, उहाँलाई फर्किँदा रोक्ने हाम्रो चलन छैन। हामी मैले भने हामी संस्कार र स्वच्छ राजनीति बिलिङ गर्छौँ, आउँदाखेरि पनि साधारण प्रकार। अब एउटा कुनै एउटा पहिला हिजो दिनमा जिटिए चेयरम्यान हुनुहुन्थ्यो, एउटा औदामा हुन्थ्यो, आउँदाखेरि एउटा हुन्थ्यो, एउटा अहिले साधारण एउटा व्यक्ति हुनुहुन्थ्यो, र दार्जिलिङलाई पिस शान्ति राखेर साधारण तरले आउँछन् भने त्यसरी आएको राम्रो। त फेरि त्यही पहिलाको स्टाइल आयो भने मान्छेले त्यो स्टाइल बताउँदैन, मन पराउँदैन। किन धेरै वर्षमा दार्जिलिङमै स्ट्राइक भएन, शान्तिसँगले मान्छेले सास फेर्नु पाइरहेको छ, कुनै एउटा गुन्डाइजम छैन, सबै कुरो एउटा राम्रो ढङ्गले दार्जिलिङ अगाडि बढ्दैछ। पहाडको जनतालाई के अपिल गर्न चाहनुहुन्छ? पहाडको जनतालाई हेर्नु, जनता सबै ठिकै छ, जनता बुझकी छ, जनतालाई मैले अपिल गर्नु र त्यस्तो खाँचो पनि मतलब जरुरी पनि छैन। अब हाम्रो जनता अवेर भइसकेको छ र सबै जनता ठिकै छन्। अब उहाँहरूलाई मैले अपिल गरेर त्यस्तो केही पहाडको जनतालाई त्यो अब दसैँको शुभकामना, सबै राम्रो दसैँ चाड मनाउनुहोस्, रमाइलो गर्नुहोस्। यहाँलाई प्रश्न गर्न चाहन्छु, पहाडको जनतालाई ढुक्कैसँगले बस्नुहोस्, त्यस्तो आगोमा हामीलाई र मैले पहाडलाई शान्ति, हामीले विनय तामाङज्यू मैले शान्ति बनाएको हो, र यो शान्ति चाहिँ म बिगार्न चाहन्छु। धेरै रिक्स लिएर, धेरै मान्छेलाई बुझाएर, धेरै सम्झाएर हामीले पहाडलाई साम्बेर शान्ति बनाएको छौँ, र फेरि पनि पहाडको लागि अशान्ति हुन्छ नि तपाईँहरूको अगाडि म उद्वेग हुन्छु।